यतिखेर ठूला राजनीतिक पार्टीहरू निर्वाचनमा होमिएका छन्। तल्लो तहको अधिवेशनबाटै राष्ट्रिय महाधिवेशनमा राजनैतिक पार्टीहरू होमिएका हुन्। काङ्ग्रेस र एमालेपछि नेकपा माओवादी केन्द्र पनि तल्लो तहबाटै सक्रिय भएको छ। शनिबार देशैभर एकैचोटि वडा अधिवेशन गरेर माओवादी राष्ट्रिय सम्मेलनमा होमिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भर्चुअल माध्यमबाट वडा अधिवेशनको उद्घाटन गर्नुभयो। उद्घाटनपछि रौतहटको कटरियामा आयोजित आमसभालाई सम्बोधन गर्न पुग्नुभएका प्रचण्डले अहिलेको संविधान अपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले महन्त ठाकुर र राजेन्द्र महतो केपी ओलीको टाङमुनि छिरेको आरोप लगाउँदै उनीहरू मधेसी जनताको पक्षमा नभएको समेत आरोप लगाउनुभयो। तपाईँहरू मधेसमा बस्ने जनसमुदाय धेरैले पक्कै हिन्दी फिल्म हेर्नुहुन्छ होला। हिन्दी फिल्ममा हुनु पनि कहिलेकाहीँ भिलेनले हिरोलाई सिद्ध्याए सिद्ध्याए जस्तो हुन्छ, भिलेनै हिरो ग्यारे भन्या जस्तो भ्रम दिन्छ। तर अन्तिममा भिलेन भिलेनै हुन्छ, हिरो हिरो नै हुन्छ। मैले मधेसी जनतालाई भने म तपाईँहरूको हिरो हो, म तपाईँहरूको प्रेमिका हो। तपाईँहरूलाई भ्रम भएको छ, खलनायकले भ्रम दिएको छ, हेर्नु होला अन्तिममा तपाईँको दिमाग छ्याङ्ग हुनेछ। आफ्नो प्रेमिका असली त माओवादी नै रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुनेछ भनेको थिएँ त्यति बेला। अहिले जब महन्त ठाकुर र राजेन्द्र महतोहरू केपी ओलीको टाङमुनि छिरे, केपी ओलीको सरकारमा गएर आत्मसमर्पण गरे, को रहेछ मधेसी जनताको विरोधी, को रहेछ मधेसी जनताको मित्र, अब छ्याङ्ग भएको छ। अब भ्रममा पर्नुपर्ने कुनै आवश्यकता छैन। अध्यक्ष प्रचण्डले अब प्रदेश नम्बर दुईमा माओवादीलाई पहिलो शक्ति बनाउनु पर्ने समेत बताउनुभयो। प्रचण्डले माओवादी तल्लो तहबाटै क्रियाशील भएको उल्लेख गर्दै अब माओवादी नै पहिलो शक्ति बन्ने दावी गर्नुभयो। यता देशैभर वडा अधिवेशन सुरु भएपछि जिल्ला जिल्लामा समेत पार्टीका नेता कार्यकर्ताहरू सक्रिय हुन थालेका छन्। नेकपा माओवादी केन्द्र रूपन्देहीका संयोजक नारायण जीसी निर्मलले वडा अधिवेशनले पार्टीलाई चलायमान गराएको बताउनुभयो। अस्तव्यस्तता जुन बने त्यसलाई अहिले हामीले अलिक व्यवस्थित गर्दैछौँ र आजै मात्रै पनि हामीले यो रूपन्देही जिल्लाको 155 वडामा आज हामीले 115 चाहिँ हाम्रो वडा सम्मेलन आज सम्पन्न हुँदैछ र बाँकी 15-20 बाँकी चाहिँ भोलि र पर्सि दुई तिन दिनभित्रमा हुँदैछन् भन्दा हामीले के बुझ्नु पऱ्यो भन्दा अब हामी पुनर्सङ्गठित हुँदैछौँ भन्ने कुराले सङ्केत गरेको छ र हामी अहिले व्यवस्थित हुँदै पनि छौँ। वडादेखि केन्द्रसम्म सर्वसम्मत वा निर्वाचन प्रक्रियाबाट नेतृत्व चयन गर्ने योजनाअनुसार बनेको केन्द्रीय निर्वाचन आयोगले 77 जिल्ला तथा 7 प्रदेशमा निर्वाचन समिति बनाएर आफ्नो काम गरिरहेको छ। आउँदो पुस 11 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनको क्रममा शनिबार वडा सम्मेलन भएको हो। पार्टीले केन्द्र बाहेकका 3 चरणमा सम्मेलन गर्ने निर्णय गरेको छ। जसअनुसार वडा सम्मेलन पछि यही मक्सिर 11 गते पालिका तथा नगर सम्मेलन र 25 गते प्रदेश सम्मेलन सम्पन्न हुने जनाएको छ। माओवादी केन्द्रको पार्टीको संगठित सदस्यको संख्या करिब 8 लाख पुर्याएको समेत सो पार्टीले दावी गरेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।